माया भनेको कस्तो भने एउटा ड्रिम हो, एउटा कस्तो भने मान्छेले कहाँ गएर कहाँ कतिखेर भेटिन्छ त्यो थाहा नै हुँदैन। तर मेरो बाल्यकालदेखि नै जेस म जन्मिँदाखेरि म पुरुष भएर जन्मे पनि, हुर्किँदा क्रममा जेस बालक भएर हुर्किए पनि, पछि चाहिँ म त्रिशुलिङ्गी एउटा समलिङ्गी त्रिशुलिङ्गी अब जेस हुन्छ नि, पहिला त केही पनि थाहा हुन्थेन। तर हामी जस्तो मान्छेहरू पनि हुन्छ भन्ने कुराहरू समाजमा अब जेस हामी आफै पनि कतिपय ठाउँमा देखिरहेको साथीभाइसँग, त्यो क्रममा चाहिँ मैले सोचे जस्तो आफ्नो एउटा हस्बेन्डलाई चाहिँ भेटेँ त्यतिखेर। अनि त्यो क्रममा भेट्दाखेरि चाहिँ मैले नै प्रपोज गरेँ उहाँलाई, अनि मलाई राम्रो लाग्यो। अब जेस हुन्छ नि सानैदेखिको कल्पना थियो, अलि जेस मान्छे अलिकति आफ्नो घर परिवार म पनि जेस एउटा छोरी मान्छेले जस्तै एउटा वैवाहिक जीवनमा बाँधिन पाएँ, जेस राम्रो एउटा हस्बेन्ड भएको भए राम्रो हुन्थ्यो भन्ने त्यो कल्पना थियो। त्यो चाहिँ त्यहाँ जेस घर जाँदाखेरि चाहिँ पुरा भयो। भेटेपछि घुमघाम भयो घरतिर, अनि पछि अब एक अर्कामा अब समझदार, अब उसको फ्यामिली ब्याकग्राउन्ड र मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अब लगभग मिल्ने गयो, उसको जिन्दगीसँग र मेरो जिन्दगीसँग अलिकति मेल खाए जस्तो भयो। अनि हामी अब बिस्तारै अनि अब सँगै बस्न थालियो, सँगै बसेपछि रिलेसन भयो, अनि दुःख सुखको कुराहरू सार्दै जाँदा अनि काठमाडौँ आइयो, काठमाडौँदेखि काठमाडौँको काठमाडौँ नै, अनि विवाह गरियो काठमाडौँ आएर। पहिला खुलेर आउँदा चाहिँ धेरै गाली गलौजहरू खाइयो, अब मिडिया पर्सनबाट खुल्दा पनि यस्तो नराम्रो नेगेटिभ सेन्सले मान्छेहरूले कमेन्ट गर्ने, अनि बाटोमा हिँड्दा पनि अनि मान्छेले खिल्ली उडाउने हाँस्ने, जस्तो मान्छे समाजसँग फेस गर्नलाई हरेक कुराहरू, जस्तो मान्छेको आफ्नो एउटा हुन्छ होइन, तर जति मान्छे समाजले जति जसको दिमाग जति छ त्यो त्यतिसम्म मात्रै बुझ्नुहुन्छ उहाँहरूले। तर कति कुराहरूमा अब जस सकारात्मक कुराहरू पनि छ, कतिपय नकारात्मक पनि छ। अब जस समाज अब समाजमा बस्ने मान्छेहरू पनि धेरै मानस हुन्छ नि त, धेरै एउटा सर्कलमा सबै मान्छे एकै किसिमको हुँदैन। तर हाम्रो नेपालमा चाहिँ कस्तो भने 95% चाहिँ अलिकति केही मात्र अलिकति मात्र होइन, उहाँहरूको चाहिँ जेस मानसिक चेतना नै त्यति जेस अलिकति हामी जस्तो एउटा समलिङ्गी त्रिशुलिङ्गीहरूलाई हेर्ने चाहिँ त्यो बौद्धिक एउटा विवेक हुन्छ नि उहाँहरूमा अलिकति कमै होला जस्तो लाग्छ। मलाई चाहिँ 5% मान्छेहरूले मात्रै बुझ्नुहुन्छ जस्तो लाग्छ। कतिपय मान्छे साथीभाइ अब जस घर परिवारको टचरले पनि त्यस्तो सुसाइड गरेको अप्सनीय एउटा एकदमै भुलै नसक्ने त्यो छेडाहरू पनि, बेलुका अब हामीसँगै बोलेको साथी अब के अरे हुन्छ नि साँझतिर बिहान उठ्दाखेरि ऊ छैन, अब त्यस्तो पनि अब देखिरहेको पनि छ। अब राज्यले चाहिँ हामीलाई जस आम एउटा महिला र पुरुषको जस्तै हाम्रो पनि विवाह दर्ताहरू, अनि जस्तै हामी एउटा अहिले चाहिँ अब नागरिकताहरू कतिपय साथीहरूले मनाउनु भएको छ एउटा अदर्शमा होइन, तर कस्तो भने जुन एउटा महिलाले अब पुरुषले पाउने जस्तै हामीले पनि त्यही तरिकाको एउटा मान्यता नेपाल सरकारबाट चाहिँ हामीले अपिल पनि गरिरहेको छौँ। हामीले महिला र पुरुषले विवाह गरे जसरी नै हामीले विवाह गरे, अब विवाह गर्न मन्दिरमै गएर, तर त्यो चाहिँ कस्तो भने देखावटीमा मात्रै भयो र एउटा उसमा चाहिँ कागज रूपमा चाहिँ हाम्रो नेपाली एउटा कानुनी अनुसार चाहिँ त्यो मान्यता त छैन, संविधानमा उल्लेखित छ तर कस्तो भने आज पनि लागू गरेर जेस राम्रोसँग कानुनी मान्यता दिने हो भने चाहिँ झनै एकदमै बेटर हुन्थ्यो होला जस्तो लाग्छ। हामी जस्तो एउटा समलिङ्गी त्रिशुलिङ्गी हामी जस्तो एउटा हुन्छ नि हामी जस्तै अब जोडीहरूले चाहिँ धेरै नै राम्रो एउटा ऊ हुन्थ्यो होला भन्ने हुन्छ मलाई चाहिँ। समाजको डर मानेर हामी ऊ नगरेको भए चाहिँ हामी यसरी खुलेर आउन सक्ने नै थिएनौँ, हामीले समाजलाई नै चुनौती दिएर हामी यहाँसम्म आएको हो क्या। त्यसै हामी जस्तो अब जेस हामी जस्तो एउटा जस्तै जोडीहरू धेरै नै छ, उहाँहरू चाहिँ लुकेर बस्नुभएको छ रिलेसनमा चाहिँ, तर यसरी खुलेर आउन चाहनुहुन्न किनकि त्यसरी उ गर्नु पनि पर्दैन, खुलेर आउनुहोस् भन्न चाहन्छु। र सबै अब जेस खुलेर आयो भने जेस एकदमै मान्छे सबै मान्छेको एउटा सोच पनि एउटा नकारात्मक सोचलाई पनि सकारात्मक बना त्यो प्रेरणा पनि हुन्छ र समाजमा अलिकति खुलेर आयो भने उहाँहरू पनि हामी जस्तै मान्छे त रहेछ नि भन्ने त्यो सामान्य एउटा केटा र केटीको जस्तै हाम्रो पनि होस् भन्न चाहन्छु।